नमस्कार अनि जय गोर्खा सबैलाई। यहाँहरु सबैलाई थाहै छ म लगभग पछिल्लो 20 वर्षदेखि भारतीय गोर्खा परिसंघसँग लागेर एउटा गैर राजनीतिक सामाजिक संगठनको मार्फत सम्पूर्ण जाति अनि समुदायको निम्ति सेवा गर्दै आएको हुँ। अनि भारतीय गोर्खा परिसंघमा एउटा कार्यकर्तादेखि लिएर आज राष्ट्रिय अध्यक्षको पदसम्मको जिम्मेदारी मैले वहन गर्ने सौभाग्य पाएँ। अनि यसको निम्ति म हाम्रो सबै साथीहरूप्रति धन्यवादी छु जसले मलाई मौका दिनुभयो, जसले ममाथि जिम्मेदारी दिनुभयो अनि ममाथि आस्था र भरोसा गर्नुभयो। आजको दिनमा मेरो जातिको सेवामा एउटा नयाँ मोड आएको छ अनि सामाजिक सङ्गठनको मार्फत जो सेवा गर्ने मेरो यात्रा छ, यस्तो नयाँ मोडमा म आजदेखि राजनैतिक संलग्नताको साथमा, राजनैतिक पार्टीको साथमा जातिको सेवा गर्न अनि दार्जिलिङ मात्रै होइन तर सम्पूर्ण भारतमा भएको गोर्खाहरूको जसरी म पहिले सेवा गर्दै आएको थिएँ त्यसरी नै सेवा गर्ने, बरु अझै संलग्नताको साथमा, बरु अझै समर्पणको साथमा अनि प्रतिबद्धताको साथमा काम गर्ने मैले आज अठोट लिएको छु। भारतीय गोर्खा परिसंघसँग मेरो यात्रा जारी नै रहनेछ तर अध्यक्षको पदभारबाट म मुक्ति लिनेछु अनि म चाँडै नै भारतीय गोर्खा परिसंघका केन्द्रीय समितिका एउटा आपतकालीन बैठक बोलाएर त्यहाँ आफ्नो निर्णय केन्द्रीय समितिको अघि राखेर त्यहाँबाट यो पदभारबाट सेवाको जो मौका दिनुभयो धन्यवाद दिँदै त्यहाँबाट म मुक्ति लिनेछु। अनि म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यहाँहरूले अहिलेसम्म जो मलाई साथ दिनुभयो। म चाँडै नै यहाँहरूको सम्मुख एउटा राजनैतिक यात्रामा आउनेछु अनि यहाँ राजनैतिक यात्रामा यहाँहरू सबै सम्मुख आएर सबैसँग मिलेर जातिको निम्ति, जातिको हितको निम्ति काम गर्नेछु अनि जो अत्याचार र झुटको जहाँ राजनीतिहरू हुँदैछ त्यहाँ सत्यको राजनीति यहाँ मिलेर तपाईँ सबैसँग मिलेर स्थापित गर्नेछु। धन्यवाद। जय गोर्खा।